दर्शकवृन्द नमस्कार। यस भिडियोमा हामी अर्को एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, अल्बर्ट आइन्स्टाइन सम्बन्धी केही रोचक र केही विशेष जानकारीहरू हामीले सङ्कलन गरेका छौँ। अल्बर्ट आइन्स्टाइन जो अद्भुत क्षमता भएका विश्व चर्चित एकजना वैज्ञानिक हुन्। अल्बर्ट आइन्स्टाइनको नाम नसुन्ने नजान्ने सायदै मान्छे कोही होलान्। पछिल्लो समयमा उनै अल्बर्ट आइन्स्टाइनका केही रोचक र उनीसँग सम्बन्धित केही तथ्यहरू हामी यहाँ सार्वजनिक गर्न लागिरहेका छौँ। जुन वर्ष महान वैज्ञानिक ग्यालिलियो ग्यालिलीको मृत्यु भएको थियो, उसै वर्ष आइज्याक न्युटनको जन्म भएको थियो। जुन वर्ष ग्रेट वैज्ञानिक जेम्स म्याक्सको मृत्यु भएको थियो, उसै साल महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म भएको थियो। आइन्स्टाइनको एउटा तस्बिर केही वर्ष अघि $80 लाख मा बिक्री भएको थियो। उक्त तस्बिर आइन्स्टाइनको 72औं जन्मदिनको उपलक्ष्यमा सन् 1951 मा खिचिएको थियो। उक्त तस्बिरमा आइन्स्टाइनको हस्ताक्षर पनि रहेको थियो। त्यो तस्बिरमा उनले जिब्रो बाहिर निकालेका छन्। फोटोग्राफरले अल्बर्ट आइन्स्टाइनलाई बारम्बार मुस्कुराउन लगाएका थिए। त्यसपछि उनले आजित भएर जिब्रो निकालेका थिए। अल्बर्ट आइन्स्टाइनले मर्ने बेलामा जर्मनी भाषामा केही कुराहरू भनेका थिए, तर विडम्बना अल्बर्ट आइन्स्टाइनसँग भएका ती व्यक्ति जर्मनी भाषा बुझ्दैन थिए। त्यसैले उनले प्राण जाने बेलामा के बोले भन्ने कुरा अझै पनि रहस्यमय अवस्थामै छ। आइन्स्टाइनलाई भेट्न थुप्रै युवाहरू आइरहन्थे। एक दिन केही युवाहरू आएर उनलाई भने, तपाईँ दुनियाँभरि यति प्रसिद्ध हुनुहुन्छ र महान पनि हुनुहुन्छ। तपाईँ कसरी यति महान बन्नुभयो र तपाईँ जस्तै सफल बन्न के उपाय गर्नुपर्छ? त्यसपछि ती युवकहरूलाई अल्बर्ट आइन्स्टाइनले एक मात्रै शब्द भनेका थिए, त्यो हो लगाव अर्थात् परिश्रम। अल्बर्ट आइन्स्टाइन यति महान र प्रख्यात वैज्ञानिक भएर पनि भुलक्कड थिए। फोन नम्बर, गते र नाम भुलिरहन्थे। यतिसम्म कि उनलाई आफ्नो टेलिफोन नम्बर पनि थाहा थिएन। कहिलेकाहीँ त आफ्नै नाम पनि बिर्सिन्थे। अल्बर्ट आइन्स्टाइनको बिर्सिने बानी सम्बन्धी एउटा अर्को रमाइलो किस्सा पनि छ। एक दिन उनी रेलमा यात्रा गरिरहेका थिए। रेलका कन्डक्टर टिकट चेक गर्दै आए। अल्बर्ट आइन्स्टाइन टिकट खोज्न थाले, कतै पनि भेटेनन्। ब्याग, सुटकेस र जेब सबैतिर खोजिसक्दा पनि कहीँ भेटाएनन्। उक्त रेलको कर्मचारीले अल्बर्ट आइन्स्टाइनलाई चिन्थे। त्यसैले ती कर्मचारीले भने, होस् खोज्नु पर्दैन, तपाईँले टिकट नकाटी पक्कै पनि रेल चढ्नु भएको छैन, त्यो हामीलाई विश्वास छ। तरै पनि अल्बर्ट आइन्स्टाइन सिट मुनि ओरपर टिकट खोज्न व्यस्त रहे। त्यसपछि पुनः रेलका कर्मचारीले भने, पर्दैन, टिकट नखोज्नुहोस्, हामी तपाईँलाई चिन्छौँ। त्यसपछि अल्बर्ट आइन्स्टाइनले भने, टिकट नभेटी कसरी मलाई कहाँ जाँदैछु भन्ने कुरा थाहा हुन्छ। अल्बर्ट आइन्स्टाइन संसारभरि जेनरल एन्ड स्पेशल थ्योरी अफ रियालिटिभिटीबाट प्रसिद्ध थिए। तर उनलाई सन् 1921 मा जेनरल एन्ड स्पेशल थ्योरी अफ द रियालिटिभिटीमा पुर्याएको योगदानबाट नभई फोटो इलेक्ट्रिक इफेक्टको अनुसन्धानको लागि पुरस्कार प्रदान गरिएको थियो। अल्बर्ट आइन्स्टाइनको थ्योरी बहुत गाह्रो थियो। त्यो समयमा उनको थ्योरी बुझ्ने साह्रै कम मात्र मान्छेहरू थिए। एक दिन उनकी श्रीमतीलाई सोधियो, के तपाईँ अल्बर्टको थ्योरी बुझ्न सक्नुहुन्छ? उनले जवाफ दिएकी थिइन्, बुझ्दिन, तर म उनीमाथि भर गर्छु, विश्वास गर्छु। अल्बर्ट आइन्स्टाइन आफ्नो कपाल काट्न मन पराउँदैन थिए। उनी कपाल पनि काट्दैन थिए। आज उनको यही हेयर स्टाइल जिनियस हेयर स्टाइलको रूपमा विश्व प्रख्यात रहेको छ। यति महान वैज्ञानिक भएर पनि उनलाई कार चलाउन आउँदैन थियो। सागरमा पानी जहाज चढेर सैर गर्न उनी मन पराउँथे, तर पौडिन भने उनी जान्दैन थिए। अल्बर्ट आइन्स्टाइन खुट्टामा जुरप लगाउन बिल्कुलै मन पराउँदैन थिए। उनले कतै भनेका थिए, सानोमा मेरो खुट्टाका औँलाहरू ठुला ठुला थिए, जसले गर्दा सधैँ जुरप तुलो पर्थ्यो। त्यसै घटनाले आजित भएर मैले जुरप लगाउन छोडेको हुँ। त्यसो त उनी चिर परिचित वा अपरिचित व्यक्तिहरूका सामु राम्रा राम्रा लुगा लगाएर ठाटिएर हिँड्न मन पराउँदैन थिए। अल्बर्ट आइन्स्टाइनलाई पशुपन्छी प्रति गहिरो लगाव थियो। उनले एउटा बिरालो पालेका थिए।
पानी परेको बेला उक्त बिरालो सधैँ उदास देखिन्थ्यो। त्यसबेला अल्बर्टले बिरालोलाई भन्थे रे, मलाई थाहा छ त उदास छस्, तर मलाई थाहा छैन पानीलाई म कसरी नपर्ने बनाऊ। अल्बर्ट आइन्स्टाइन सिगार पिउन बहुत मन पराउँथे अथवा सिगारका लती थिए। एक दिन उनी पानीको यात्रा गरिरहेका बेला अचानक पानीमा लडे र उनी पानीभित्र पसे। उनी निस्किँदा भिजेर निथ्रुक्कै भएका थिए, तरै पनि सिगार पिउने नली भने उनले मुठ्ठीभित्र जतनले जोगाएर राखी छोडेका थिए। अल्बर्ट आइन्स्टाइनले नै परमाणु बम बनाएका होइनन्, तर उनले आविष्कार गरेको सूत्रको प्रयोग गरेर अरूले परमाणु बम बनाएका हुन्। त्यसपछि उनलाई बडो दुःख लागेको थियो, किनभने त्यस बमले पुरै दुनियाँलाई नै खरानी बनाउन सक्छ। अल्बर्ट आइन्स्टाइन युद्धप्रति बहुत नकारात्मक धारणा राख्थे। एक दिन उनलाई कसैले सोध्यो, अब तेस्रो विश्वयुद्धमा कस्तो हतियारको प्रयोग होला? उनले भने, त्यो त म भन्न सक्दिन, तर के चाहिँ भन्न सक्छु भने चौथो विश्वयुद्धमा चाहिँ मान्छेहरूले पत्थर ढुङ्गाहरूको प्रयोग गर्छन्, किनभने तेस्रो विश्वयुद्धपछि मान्छेहरू पुनः ढुङ्गे युगमा नै पुग्छन् या फर्किन्छन्। अल्बर्ट आइन्स्टाइनलाई मान्छेहरू प्रयोगशालाको बारेमा सोध्थे। प्रयोगशालाको बारेमा सोद्धा अल्बर्ट आइन्स्टाइन आफ्नो टाउकोतिर देखाउँथे अनि उनलाई उपकरणको बारेमा सोधिन्थ्यो र उपकरणको बारेमा सोद्धा उनी फाउन्टेन पेन देखाउँथे, किनभने उनको दिमाग नै उनका लागि प्रयोगशाला थियो भने उनका लागि फाउन्टेन पेन नै महत्त्वपूर्ण उपकरण थियो। अल्बर्ट आइन्स्टाइन काममा फोकस हुनका लागि बहुत आराम गर्थे। कम्तीमा उनी 24 घण्टामा 10 घण्टासम्म आरामले सुत्थे। अल्बर्ट आइन्स्टाइन कसैलाई अटोग्राफ दिनु पर्यो भने $5 लिने गर्थे भने कुनै ठाउँमा गएर भाषण गर्नु पर्यो भने $1000 लिने गर्थे। तर सबै पैसाहरू उनी सेवामूलक काममा खर्च गर्थे वा दान दिन्थे। एक दिन अल्बर्ट आइन्स्टाइन दम्पतिलाई क्यालिफोर्नियाको एउटा इन्स्टिच्युटले भ्रमणको लागि प्रस्ताव गर्यो। त्यस प्रयोगशालाको भ्रमणका लागि उनीहरू गए। त्यहाँ राखिएका ठुला ठुला मेसिनहरू देखेर अल्बर्ट आइन्स्टाइन्सकी श्रीमतीले सोधेकी थिइन्, यत्रा ठुला ठुला मेसिन के प्रयोजनको लागि राखिएको हो? त्यहाँका वैज्ञानिकहरूले बडो रवाबका साथ जवाफ दिए, यसको माध्यमबाट हामी खगोलको अध्ययन गर्छौं। तब उनले सजिलै भनेकी थिइन्, मेरो श्रीमान त उहाँलाई प्राप्त चिठीहरूको मद्दतले नै अध्ययन गर्नुहुन्छ। उनको कुरा सुनेर ती वैज्ञानिकहरू लज्जित भएका थिए। अल्बर्ट आइन्स्टाइन प्रोफेसर थिए। एक दिन विद्यार्थीहरूले उनलाई प्रश्न गरे, सर यो साल परीक्षामा किन पहिलेकै प्रश्न दोहोरिएको हो? तब उनले जवाफ दिएका थिए, तर यसपालिको उत्तर भने फरक छ। अल्बर्ट आइन्स्टाइनले लेखेको 2 पानाको चिठी जो ईश्वर धर्मसँग सम्बन्धित थियो, उक्त चिठी $2,38,00,000 बिक्री भएको थियो। यो उनले उनको मृत्यु हुनुभन्दा 2 वर्ष अगाडि लेखेका थिए। उनले जर्मनका दार्शनिक एरिक गेल्टेन्डको पुस्तक पढेर प्रतिक्रिया स्वरूप उक्त पत्र लेखेका थिए। उनले उक्त चिठीमा धर्म र ईश्वर प्रति आफूमा आस्था नरहेको बताएका थिए। डाक्टर थोमस हार्वेले अल्बर्टको मृत्यु भएको केही समयमा नै उनको मस्तिष्क कसैको अनुमति बिना नै निकालेका थिए। यो कार्यको लागि उनलाई जागिरबाट निकालिएको थियो, तर उनले अनुसन्धानको लागि उक्त मस्तिष्क निकालिएको र अनुसन्धान गर्ने प्रतिबद्धता जनाएका थिए। उनको मस्तिष्कलाई 20 वर्षसम्म एउटा बोतलमा राखेर अनुसन्धान गरिएको थियो। अनुसन्धानबाट थाहा लाग्यो कि उनको मस्तिष्कमा आम मानिसहरूको भन्दा अत्याधिक धेरै सेलहरू थिए। चाहेको भए अल्बर्ट आइन्स्टाइन अझै धेरै समयसम्म बाँच्न सक्थे, तर उनले अब आफूले बाँच्नु पर्ने जीवन बाँचिसकेको र मेसिन र औषधिहरूको भरमा बाँच्नुमा मजा नआउने बताउँदै थप उपचार गर्न उनी मानेनन्। उनले सन् 1930मा एउटा विश्वविद्यालयमा भनेका थिए रे, यदि मेरो थ्योरी सफल भयो भने जर्मन देशले मलाई आदर्श नागरिक मान्नेछ, फ्रान्स देशले विश्व नागरिक मान्नेछ। यदि मेरो थ्योरी असफल भयो भने जर्मनले मलाई एक यहुदी मात्रै भन्नेछ र फ्रान्सले मलाई जर्मनी भन्नेछ। अल्बर्ट आइन्स्टाइन सानोमा मन्दबुद्धिका थिए, यतिसम्म कि एक दिन शिक्षकहरूले उनलाई यसले केही प्रगति गर्नै सक्दैन भनेका थिए रे। तर उनी मन्दबुद्धिका बच्चा पछि गएर संसारकै महान वैज्ञानिक बने। पढाइमा औसत अल्बर्टलाई गणित विषय
अन्य विषयहरूभन्दा ज्यादै रुचिकर थियो, तर गणित विषयमै उनी सबैभन्दा कमजोर थिए। उनको त्यो कमजोरी उप प्रहार गर्दै शिक्षकहरूले भनेका थिए रे, लेजी डग अर्थात् अल्छे कुकुर। अल्बर्ट आइन्स्टाइन जन्मिँदा टाउको ज्यादै नै ठूलो थियो। उनी 7 वर्षपछि मात्रै स्कुल जान थालेका थिए। उनको टाउको ओजनले गर्दा सायद उनी बारम्बार लड्थे र लड्दै स्कुल पुग्थे। उनको टाउको अवस्था देखेर उनलाई मानसिक विकलाङ्ग समेत भनेका थिए। 4 वर्षको उमेरसम्म पनि अल्बर्ट आइन्स्टाइन बोलेका थिएन। एक दिन खाना खाँदै गर्दा उनी अचानक बोले। उनले भनेका थिए रे, यो सुज कति गर्मी। तब छोरा नबोलेर हैरान भएका बुबाआमा अत्यन्तै हर्षित भएका थिए। अल्बर्टलाई 5 वर्षको उमेरमा विज्ञान प्रति प्रथम पटक रुचि भएको थियो। तब उनलाई पिताले एउटा कम्पास किनेर ल्याइदिएका थिए। उनलाई हैरान यो विषयले बनाएको थियो रे कि कुन चाहिँ शक्तिले निडल पोइन्टलाई डाइरेक्सनमा राख्छ। यसरी अल्बर्ट वैज्ञानिक अनुसन्धानमा दत्तचित्त भएर लागेका थिए। अमेरिकाको एक प्रसिद्ध म्यागजिनले अल्बर्टलाई सन् 1979 मा नै 20औं शताब्दीको महान व्यक्तिका रूपमा प्रथम पटक घोषणा गरेको थियो। सन् 1952 मा उनलाई इजरायलबाट राष्ट्रपति हुन प्रस्ताव राखिएको थियो। तब उनले भनेका थिए, म राजनीति गर्नको लागि होइन, विज्ञानको लागि जन्मेको हुँ। अल्बर्ट आइन्स्टाइनलाई सबैभन्दा मनपर्ने वैज्ञानिक थिए ग्यालिलियो ग्यालिली। आदरणीय दर्शकवृन्द, आज हामीले अल्बर्ट आइन्स्टाइन सम्बन्धी बुँदागत रूपमा केही सामग्रीहरू, केही विषयहरू प्रस्तुत गर्यौं। एकजना संसारका अद्भुत मान्छे अल्बर्ट आइन्स्टाइन, जसका बारेमा हामीसँग सयौं जिज्ञासाहरू छन्। ती जिज्ञासाहरू मध्ये थोरै जिज्ञासाहरूको हल गर्नका लागि यो भिडियो यहाँहरूलाई पर्याप्त हुनेछ। तर अल्बर्ट आइन्स्टाइन सम्बन्धी उठ्ने धेरै जिज्ञासाहरू यो भिडियोले पूरा गर्ने छैन। औसतमा यति भनौं, यहाँहरूलाई सामान्यभन्दा सामान्य अल्बर्ट आइन्स्टाइनका बारेमा अवश्य पनि यो भिडियोले जानकारी दियो होला। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौं र संसारका महान वैज्ञानिकको सम्मान स्वरूप पक्कै पनि यहाँहरूले एउटा लाइक, एउटा कमेन्ट र एक पटक शेयर गरिदिनुहुन्छ भन्ने हामीले अत्यन्तै विश्वास राखेका छौं। कृपया हाम्रो विश्वासलाई साकार गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।